बलात्कृत भएको जस्तो फिल भयो तपाईँले? हजुर, म चाहिँ त्यहाँ मजाले दुबैजना चल्दै बसेको, हाँस्दै बसेको, एकअर्कालाई किस गरेको भिडियो हामीसँग सबै छ क्या, एभिडेन्स के। लालबहादुर विक्रममाथि पनि तपाईँहरूले आवाज उठाउनु होला, उहाँ पनि निर्दोष हुनुहुन्छ मलाई लाग्छ, अझै पनि उहाँ केसमै हुनुहुन्छ। कारण बियर अन्डा खाने पैसा पठाइहालौँ है, चाँडोभन्दा चाँडो यहाँ। छोरा मान्छे कि छोरी मान्छे? छोरा मान्छेले अर्को गरेर ल। थ्याङ्क यू सो मच। ए कहाँनिर त्यो आज त सबैतिर डिस्काउन्ट मात्रै मिल्दैछ त मलाई त भनिन्छ। र यो बाटो चाहिँ कतिको मजबुत भएको छ त अब हाम्रो। हेलो एन्ड नमस्कार सबैजनालाई, वेलकम टु माई न्यू ब्लग। अनि मेरो भर्खरै युट्युबमा 1K सब्सक्राइब कम्प्लिट भएको छ होइन, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बिफोर आई स्टार्ट माई ब्लग्स, आज चाहिँ म तपाईँहरूलाई अहिले युट्युबमा एकदमै चर्चामा रहेको मोटोम्यानिक प्रभातको केसको केही अपडेट्सहरू दिन चाहन्छु होइन। अपडेट्स चाहिँ के हो भन्दाखेरि, प्रभातको अगेन्स्टमा जसले केस गरेको छ उहाँको चाहिँ युट्युबमा 2 इन्टरभ्यू आइसक्यो होइन। त्यो इन्टरभ्यूको तर्क दिँदै प्रभातको साथी युट्युबमा उत्सव ब्लग्स भनेर चिनिनुहुन्छ होइन, उहाँले चाहिँ तर्क गर्नुभएको छ। म 2 क्लिपहरू राख्छु, हेर्नु होला। तपाईँ र प्रभात बस्याल प्रेमी प्रेमिका हुनुहुन्थ्यो? नाइ नाइ, त्यस्तो सम्बन्ध केही पनि थिएन, किनभने चाहिँ ऊ र म भनेको एज अ गुड फ्रेन्ड नै थियौँ कि, एकदम राम्रो साथी, एकदम मिल्ने साथी जसरी नै थियौँ। भनेको त्यो टाइममा चाहिँ तपाईँ माथि रेप भएको, तपाईँ बलात्कृत भएको जस्तो फिल भयो तपाईँले? हजुर, म चाहिँ त्यहाँ भएकै हो जस्तो फिल भयो, किनभने चाहिँ आफ्नो पहिलाको बडी र त्यसपछिको बडी आफूलाई पनि थाहा हुन्छ नि त। यो रेप, यो किडन्यापिङ भनेको चाहिँ कता पनि छैन मेरो साथीको, र केटीपट्टिबाट के गल्ती भयो भन्दाखेरि 2 रिलेसनसिपमा बस्यो अनि अहिले आएर रेप केस हालिदिनु भएको छ, इन्डिया लग्यो भन्नुभएको छ। खास गरीमा यस्तो थियो, केटीको सुसाइड, केटीले सुसाइड गर्छु भनेको रहेछ बुवाको हो कि कसको, फ्यामिलीको प्रेसरमा म अब सुसाइड गर्छु भनेको थियो सायद होइन। त्यो मसँग लेटर पनि छ, स्क्रिन मसँग लेटर पनि छ, उसको सुसाइड लेटर पनि छ। लेटरमा उसले के लेखेको छ भन्दाखेरि घरबाट टर्चर आयो, बुवाबाट हो कि समथिङ कताबाट टर्चर आएर म सुसाइड गर्छु भनेर लेटर लेखाएको रहेछ। र प्रभातले तिमी सुसाइड नगर, म तिम्रो लागि छु भनेर ऊ आफै बेनी गएर त्यो केटीलाई हामी इन्डिया भागौँ भनेर सहमतिमा बल्ल बेनी गएर उसले ल्याएर दुवैजना सहमतिमा आएर पोखरा फर्केर त्यसपछि प्रभातले बाइक कता राख्यो होइन, बाइक जहाँसम्म जान्थ्यो त्यहाँसम्म गयो, त्यहाँ छोडेर उनीहरू बसमा गएको, बसमा मजाले हाँसी खुसी गएको, इन्डिया गएर मजाले लड्डु सड्डु खाएको होइन, मजाले दुवैजना चल्दै बसेको, हाँस्दै बसेको, एकअर्कालाई किस गरेको भिडियोहरू हामीसँग सबै छ क्या, एभिडेन्स के। इन्डिया गएर आएपछिको मिलापत्र अगाडिको कुरा हो यो, चाहिँ तपाईँहरूले नोट गर्नु, मिलापत्र अगाडिको कुरा हो। र प्रभातले चाहिँ त्यो रिसमा चाहिँ केटीलाई के भन्दैछ अनि त्यसपछि मुखसुख छाडेछ, अलिकति हुन्छ नि फोटोजहरू पनि सायद सेन्ड गरेको भन्ने देख्नमा आएको छ, सुन्नमा आएको छ होइन। अनि त्यही कुरा चाहिँ एउटा प्रभातको गल्ती भएको छ र त्यसलाई चाहिँ हामीले सोसल क्राइम पनि भन्न सक्छौँ, र ब्ल्याकमेलिङ, केटी पक्षबाट चाहिँ ब्ल्याकमेलिङ भनेर यसमा केस हालिदिनु भएको छ। प्रभातको जे गल्ती छ त्यसलाई अगाडि बढाउँदा हुन्छ, तर यो जुन हुँदैन भएको रेप, बलात्कार, यो किडन्यापिङ सिडन्यापिङ, तपाईँहरूले यो कुरालाई अगाडि बढाउनु भयो, यो कुरामा चाहिँ हामी पनि चुप बस्दैन। जब उनीहरू इन्डिया गयो होइन, त्यो टाइमसम्म गएर आएपछि उनीहरूको बिच मिलापत्र भएको थियो कि, मिलापत्र भनेको पुलिसले पत्र बनाएर हुन्छ नि यो केस चाहिँ यहीँ एउटा मिलापत्र गरेर सकिन्छ भन्ने चाहिँ एउटा हुन्छ नि बनाएर पठाइदिएको हो होइन। त्यसपछि प्रभात मेरो घरमा आयो, त्यसपछि आएको 1 उहाँहरूले केस फेरि हानिदिनु भयो कि, तर त्यो मिलापत्र भइसकेपछि चाहिँ किन केस हान्यो यो क्वेसन गर्नु न। जे जे पनि भइरहेछ, यसरी किडन्यापिङ गरेको, यो रेप गरेको, यो ब्ल्याकमेलिङ गरेको, यो सबै मिलापत्र अगाडिको कुरा हो। त्यसपछि केटी त आउट अफ द कन्ट्याक्ट भएको थियो प्रभातसँग, मिलापत्र पछि आउट अफ द कन्ट्याक्ट भयो, तर त्यसपछि अचानक प्रभातलाई केस लाग्यो कि, यो किन केस लाग्यो? हेर्नुभयो होइन, धेरै झुट पनि रहेछन् होइन, अनि गल्ती दुवैतिरबाट पनि भएको रहेछ, तर गल्ती दुवैबाट भएको रहेछ होइन। अब हु इज राइट, हु इज रङ भनेर चाहिँ अब अदालतले नै फैसला गर्छ होइन, त्यति जेलसम्म चाहिँ अब हामी वेट गर्नुपर्छ, हामीले बोल्नु हुँदैन केही पनि होइन। उहाँहरू के भन्नुहुन्छ त हेर्नुहोस्।
एबर्सन गरेको यो उसलाई के खुलाएर लगेको होइन सबै मेडिकल टेस्टमा पनि देखिन्छ, सबै नै देखिन्छ। हामी हरेक हदसम्म जान सक्छौँ, डिएनए टेस्टदेखि हरेक हदसम्म हामी जान्छौँ है। सो हामी अहिलेको लागि भनेको सबैजना एकजुट भएर बस्न सक्छौँ। उसको 25 दिनमा डेटहरू थप्या थपै छ, ऊ बसेको 10-12 दिन 14-15 दिन भइसक्यो, अब 10 दिन थप्याएछ कोर्टले। त्यो 10 दिनभित्र चाहिँ उसको सुनवाई हुने पछि कोर्टमा जानै पर्छ, र त्यो दिनसम्म हामी चुप लगाएर बसौँ। हामी गेमहरू कसरी खेलिराख्नु हुँदो रहेछ होइन, हामी चेकमेट हान्नको लागि एभिडेन्स कलेक्ट गरिरहेको छौँ। बाइकर्स कम्युनिटीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै, जसरी प्रभातलाई हेल्प गर्नुभएको छ नि तपाईँहरूले, अब यो लालबहादुर विक्रममाथि पनि तपाईँहरूले आवाज उठाउनु होला। उहाँ पनि निर्दोष हुनुहुन्छ मलाई लाग्छ, अझै पनि उहाँ केजमै हुनुहुन्छ, कारागारमै हुनुहुन्छ होइन, उहाँ पनि निर्दोष हुनुहुन्छ, उहाँको लागि पनि आवाज उठाइदिनु होला। को सही हो त, को गलत हो त, अब हामीले अदालतको फैसला नै पर्खिनुपर्छ, अदालतको निर्णय नै पर्खिनुपर्छ होइन। अनि त्यो दिनजेलसम्म चाहिँ अब हामी चुपै बसौँ, उहाँ प्रभातको साथीहरूले पनि त्यसै भन्दै हुनुहुन्छ। अब तपाईँहरूलाई अब प्रभातको केही अपडेट्सहरू आयो भने म बताउने नै छु, अब मेरो ब्लगतिर लागौँ है त, लेट्स गो। वेलकम ब्याक टु माई च्यानल सबैजनालाई। आज चाहिँ तपाईँहरूलाई म भ्लगमा कहाँ लाँदैछु भन्दाखेरि धान काट्न लाँदैछु होइन, अनि मेला जाने टाइम त भएको छैन, तर पनि मेलोमा अघि मान्छे गइसक्यो, किन भन्दाखेरि चाहिँ एकदम घाम धेरै लाग्छ, अनि बिहानै गयो अनि छिटै फर्क्यो। अब यो काम गर्ने सिस्टम यहाँ चेन्ज हुँदैछ है, 8-5 हुन्थ्यो, अब 5-11 हुँदैछ। अनि मेरो च्यानल जतिले पनि सब्सक्राइब गरिदिँदै हुनुहुन्छ नि अहिले होइन, अनि भिडियोहरू हेर्दै हुनुहुन्छ नि, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब धानबारीमा भेटौँ। कान्छी माइजो के छ आज, अनि मासु छ? यसपालि चाहिँ यो बिजु धान रोप्नेले चाहिँ राम्रो भाउ भेटेको, नत्र 400-500-600 पनि बेचेको हो नि हामीले एकचोटि। म यसपालि चाहिँ हामीले नरोपेको बेला चाहिँ 1000 रुपियाँ मन भएछ। ल लडाकु रेडी भइसक्यो, अनि अब यहाँ रेडी पनि छ, हाँसै पनि रेडी भइसक्यो, अब हामी काट्दैछौँ है त। ल अब भरे सकेर देखाउँछु म। धान चाहिँ हामीले काटिसक्यौँ, अनि अब यहाँ भारी बोक्नुपर्छ, धान बोक्नुपर्छ होइन, अब दिन त भत्ति यो धानको नाम बिजी होइन, मान्छेलाई अब यस्तो बिजी बनाउँछ नि यसले। तानो त हेर, तानो त हेर, अब एउटा अझै सक्छु। ओ झर्दैन, ल भतिज चारटा नहालौँ होला, गाह्रो भयो, तिनवटा चाहिँ सक्छ, तिनवटा चाहिँ हालिदिन्छ। हामीले त्यो अब असारको लागि छरेको बिउ त्यो बिउ चाहिँ यही हो, यो बिचमा चाहिँ उखाल्नलाई ठाउँ राखेको हामीले। ओके अब यस्तो गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि पैसामा भन्दा पनि धेरै जसो कामहरू चाहिँ पर्ममा हुन्छ के। अब आज यहाँ आफ्नोमा गर भने भोलिको दिन अब अर्को अर्कोकोमा गएर पर्म खेल्ने चलन धेरै हुन्छ होइन, अनि फेरि अब पर्म खेल्दाखेरि यस्तो हुन्छ क्या, आफ्नोमा चाहिँ मरिमरि गर्ने हो होइन, अर्काकोमा चाहिँ लस्याङ लस्याङ गर्ने हो कि। ल समुदाय ल है, बियर अन्डा खाने पैसा पठाइहालौँ है, चाँडोभन्दा चाँडो यहाँ बिहान 6 बजे। ओ नवीन, बिहान 6 बजे काम गरेको हो कि होइन? यहाँ चाहिँ 10:30 भइसक्यो होइन, अनि अब चाहिँ मेरो भात नखाइकन एक पाइला पनि अगाडि सर्दैन, मैले थाहा भइसकेँ। सूर्यदेव फेरि किन आज यति साह्रो फेरि पनि लभली लाएर टल्केको हुन्? गाह्रो भयो, गाह्रो भयो, खै आउनै छोड्नु भयो अरे हौ।
मैले अब स्किल्टनमा आएको डन दिदीलाई भेटिहालेँ क्या। आजको भत्ता उठाइसक्नु भयो? आजको भत्ता उठाएँ, धेरै उठाएन दादा। भत्ता थोरै उठाएँ, धेरै उठेन। तर तपाईँ क्या खतरा है, आउने बित्तिकै पैसा सट्ने। म त तपाईँसँग हिँड्नु पऱ्यो क्या आज फेरि गडाङ गुडुङ हान्दैछ नि त एउटाले गाडी। त्यही सिक्ने ठाउँमा, सिक्ने ठाउँमै छोरा मान्छे कि छोरी मान्छे? छोरा मान्छेले अर्को गाडीले ला भइरहेछ त, गर्नुपर्छ, हुँदैन गर्नु। अहिले अब कता अफिस ल, बाई बाई दिदी। अनि चाहिँ अब ल म चाहिँ अब बालबथान बजार पनि जानुपर्नेछ, मेरो काम छ। हाम्रो बजार हो होइन? हेलो धीरज आङ्बो, वेलकम ब्याक टु माई ब्लग। यो गल्डुले नि दुईचोटि काम गर्दैन त, स्लिप खान्छ। त्यही स्लिप खाएर अनि म लिन आएको। कति रुपियाँ भन्नु त, 15 रुपियाँ जोडीले? 60-50 रुपियाँ मात्र गरौँ। विशेष छोट म यस्तो हुनुपर्छ क्या, जहिले यहाँ दाइकोमै आउँछ क्या म किन्नुलाई। अनि उयो दाइ, यस्तो त्यो पातलो प्लास्टिक हुँदैन छ कि छैन? यो चाहिँ हाम्रो गाउँको बजार है, कस्तो ठुलो लाग्छ यो। यहाँ यस्तो बजार त कहीँ पनि लाग्दैन क्या। तर केही छैन, हाम्रो बजार बनिँदैछ नि त। बजार बनिसकेपछि त यहाँ बजार लाउनेहरू त यति आउँछ नि। हजुर, 2 मिटर हुन्छ? 2 मिटर दिन्न ल। मैले पाउने भन्दा यो प्लास्टिकमा पनि अलिकति धेरै दिनुभएको छ हाम्रो दाइले। अब बल्टु र यो लिएर म जान्छु ल। बाई बाई दाई, दाईसँग बिदा मागिसकेँ। हजुर, चटपटि सक्छु नि। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच चटपटि सकेकोमा। अनि चटपटि नभए नि के भयो त, अब घरमा बनाइखाने नि होइन नरेश सर? अब मलाई भुजाहरू दिँदा नरेश सर एउटा चाउचा दिनु। ओइ साई, के भएछ खेखे गर्ने को भनेको त? ए अर्को पनि आएछ ल। वेलकम टु माई ब्लग, थ्याङ्क यू सो मच। सब्सक्राइब गर्नु पर्छ है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। उहाँले सब्सक्राइब गरिदिनु भएको रहेछ। यो चाहिँ यो साइकाको थोती, तपाईँले सिरिबिरीमा थोतीको रोल गर्ने है ऊ चाहिँ साइका, साइकाको पसल हो। अनि पछाडि साइकाको मम्मी हुनुहुन्छ होइन? कति भयो? 105? 100 दिनु? त्यो आज त सबैतिर डिस्काउन्ट मात्रै मिल्दैछ त मलाई त। ल नरेश सर लाग्यो है। अब मेरो चाहिँ आजको सौदा भइसक्यो होइन, म अब यहाँ फेन पनि झुन्डाएर जानु पर्थ्यो, तर फेनवालाको पसल चाहिँ बन्द रहेछ। ल आन्टी बस्नु है, समय दिउँ न यार। समय दिनु? साँच्ची पर्दैन होला हौ, समय दिनु भनिहाल्नु भयो। अब म त फेरि हेल्प गर्ने मान्छे हो कि होइन? टिकटक बनाउँदै हुन्छ क्या सर? टिकटक होइन, यो ब्लग हो। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन हो? किन गर? केमा छ यो, केमा आउँछ यो भिडियो भन्नु त? केमा हेर्नु पाइन्छ यो भिडियो भन्नु त? मैले रेकर्ड गरेको भिडियो केमा हेर्न पाउनुहुन्छ? थाहा छ तपाईँलाई? युट्युबमा व्यक्त भनेर सर्च गरेर सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु ल। गर्नु पऱ्यो नि, मैले हेल्प गरेको गरिनँ। DEKTA सबै स्मलबाट छ, सब्सक्राइब गरिदिनु ल। यो कट्टु चाहिँ केटाको केटीको? हँ दाइ, किनेर लाएर हिँड्नु। ल मैले मजाक गरेको यहाँ होइन। अब चाहिँ सक्यो मेरो काम आजको, घाम कस्तो दामी देखिरहेको होला है। अनि त्यही माथि बाटो फेरि बनिएर, तर यहाँ चाहिँ अब कालो पत्र हाल्छन् होला माथिबाट, अनि मात्र बाटो बनिन्छ। र यो बाटो चाहिँ कतिको मजबुत भएको छ त, अब हाम्रोमा असार साउनमा सुनामी आउँछ क्या, त्यो सुनामीलाई चाहिँ यो बाटोले थाम्न सक्छ कि सक्दैन होइन, कतिको दिगो बनाएको छ। अब त्यो चाहिँ अब बाढी आइसकेपछि मात्र हेर्न पाइन्छ होइन।
बाढी आएपछि मात्र हेर्न पाइन्छ यो बाटो चाहिँ। अनि माइजु बाई बजार घुम्नु भएको बजारबाट? ए ल म पनि लागेको तर मैले हजुर हजुर कहाँ हिँडेको? अँ टिकटक हो र भिडियो हेरेको? ए कहाँनिर हो र? अबुई अनि मलाई अहिले के तर्साएको हो? कत्रो कराएर भनेको? ल कहाँ कुदेको? कहाँ छ लु भन्देऊ भन्देऊ देखाइदेऊ ल डिरेक्सन देखाइदेऊ तिम्रो घर क पुगिहाल्यो? ए ल म भोलि आउँछु ल यस्तो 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 गरेँ यस्तो गरेर ल नाच्दै आउँछु ल ल बाई बाई म घर गएको ल बाई बाई। भात पकाएको तलब चाहियो भात पकाएर खुवाएको तलब ल कति चाहियो लो समाउनु छिटो समय हाल्नु भात पकाएको तलब आजको भात पकाएको तलब दिनै दिन्छु ल लु छिटो समय हाल्नु भनेको तपाईँ के त हो त त्यही भएर समाउनु भनेको समाउनु त्यही भएर लु लानु मन छ कि छैन पैसाहरू अब घुर्ता पनि आएको आउनु सकेको हुन्छ होइन बजारबाट लाने कि नलाने है लाने कि नलाने कति छिटो सक्यो त यो यो अब बजार गएको भाडा हो यो भाडा 50 रुपियाँ लाने लगिहाल्नु है पैसा भनेको छिटो मान्छेलाई दुनियाँ मान्छेलाई मताएर पैसा कमाएर धमास लडाउँदैछन् हो त जसले पैसा दिन्छन् रक्सी खाएर त्यसकै टाउको फुटाउने अरे आमा सकिन्छ त सकिन्छ त अब पैसा दिएर रक्सी खानेलाई त त्यस्तो भनेपछि म अब मेरो त कुरै छोड ल चारपट्टि खाउँ अब बनाएर अर्को भ्लगमा भेटौँ ल सी यु इन द नेक्स्ट भ्लग सो टिल देन बाई बाई अब चटपटे बनाइहाने हो।